Dinis FM 93.8 Time Check. It's 6:30 AM. Is Time Check ka prayojak. NMB Bank. Samriddha Nepal ko lagi. इस दिनेश खबर का साथ मा मेटलाइफ तपाई सँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीबाट डोटी गइरहेको जीप कैलालीको भासुभिरमा दुर्घटना हुँदा दुईजनाको मृत्यु। कैलालीमा झन्डै आधा किलो अवैध सुन र नगद सहित तीनजना पक्राउ। महाकाली ट्विन प्रकरणको छानबिन र बेपत्ता जयसिंह धामीको खोजीमा भारतको असहयोग। तत्काल प्रतिवेदन सार्वजनिक गर्दै एसएसबीलाई कार्यवाहीको दायरामा ल्याउन माग। धनगढी उपमहानगरपालिकाद्वारा 8,000 घरधुरीमा खानेपानी पुर्याएको झुटो विवरण प्रस्तुत। उपमहानगरभित्रका 60% नागरिक अझै खानेपानीबाट वञ्चित। र नगर विकास समितिले बिक्री गरेको धनगढीको नेतुवा ताल संरक्षण गर्न पाउने 5 करोडको ठेक्का। संघीय सरकारको पर्यटन मन्त्रालयले 60% लगानी गर्ने। दिनेश खबर अब विस्तारमा। कैलालीको भासुभिरमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, अन्य तीनजना घाइते भएका छन्। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार दुईजनाको मृत्यु भएको हो। कैलालीको चुरे गाउँपालिका 6 की 36 वर्षीय दुर्गा साउद र डोटीको जोरायल गाउँपालिका 1 की 5 वर्षीय एलिसा खड्गाको मृत्यु भएको हो। यस्तै दुर्घटनामा जोरायल 1 का जीप चालक रमेश खड्गा, 28 वर्षीय निर्मला खड्गा र चुरे 6 का सुशील साउद घाइते भएका छन्। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 3 भासुभिरमा प्रदेश 3-01-0023-6-90-59 नम्बरको जीप भासुभिरमा खसेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक प्रतीक पृष्ठका अनुसार सडकबाट जीप झन्डै 300 मिटर तल खसेको हो। यता कैलालीमा नेपाली सेनाको गाडीले ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गोदावरी नगरपालिका 8 स्याउले बजारमा सेनाको गाडीले ठक्कर दिँदा 3 जना घाइते भएका हुन्। प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार सेनाको प्रदेश 301-001-3732 नम्बरको ट्रकले M2P-2178 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। घाइतेलाई पद्मा अस्पताल पुगाइएको बताइएको छ। कैलालीमा झन्डै आधा किलो अवैध सुनसहित 3 जना पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय, अपराध अनुसन्धान समूह आरआइटी र इलाका प्रहरी कार्यालय मालाखेतीको संयुक्त टोलीले 449 ग्राम सुनसहित 3 जना पक्राउ गरेको हो। शैलेश्वरी सुनचाँदी पसल अत्तरियाका सञ्चालक समीर सिजापति, सोही सुनचाँदी पसलमा कार्यरत सुनसरीका राजु बिक र कञ्चनपुरको शुक्लाभाटा नगरपालिका वडा नम्बर 8 का भवानी घिमिरेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिए। उनीहरूको साथबाट 49,000 बढी नगद र 5 थान मोबाइल पनि बरामद गरिएको अधिकारीले बताए। उनका अनुसार अत्तरिया स्थित सडक खण्डमा काठमाडौँबाट महेन्द्रनगरतर्फ जाँदै गरेको N8K8349 नम्बरको महाकाली यातायातको बसलाई चेक जाँच गर्दा उक्त बसका कन्डक्टर घिमिरेको साथबाट 49 ग्राम अवैध सुनको बाला बरामद गरिएको थियो। बसमै सवार राजु बिकको साथबाट सुनको बाला र सिक्री गरी जम्मा 349 ग्राम अवैध सुन बरामद गरिएको प्रहरीले जनाएको छ।
उनीहरूसँग सोधपुछ गर्ने क्रममा सो नतरियाका व्यवसायी समीर सिजापतिको खुलेपछि सिजापतिलाई पनि पक्राउ गरिएको हो। सिजापतिको खानतलासी गर्दा उनको साथबाट 49 ग्राम अवैध सुनको बाला र 16,300 नगद बरामद भएको प्रहरीले जनाएको छ। भवानी घिमिरे र समीर सिजापतिको साथमा कतार दोहाको बिल रहेको तर किन्ने व्यक्तिको विवरण फरक रहेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुर पठाइने जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दार्चुला तोइन घटनाबारे छानबिन गर्न गठन गरिएको टोलीले धनगढीमा छलफल गरेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको टोलीले बुधबार बिहान प्रदेश राजधानी धनगढी पुगेर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट र आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीसँग छलफल गरेको हो। सोक्रममा छानबिन टोलीले दार्चुलामा रहेर गरेका कामको बारेमा समेत मुख्यमन्त्री भट्ट र कानुन मन्त्री जोशीलाई जानकारी गराएको छ। टोलीले छानबिन प्रतिवेदन भने काठमाडौँ पुगेर बुझाउने जनाएको छ। बैतडी र डडेलधुरामा महाकाली नदीको तटीय क्षेत्रको निरीक्षण गरेर फर्किएको टोली बुधबारै कञ्चनपुर पनि गएको छ। यस्तै तुइन प्रकरणको छानबिन र धामीको खोजीका लागि भारतले अवरोध गरेको छ। दार्चुलाकी सहायक प्रमुख जिल्लाधिकारी ज्योत्सना भट्ट जोशीले धामीको खोजीका लागि महाकालीमा ड्रोन उडाउने तयारी भएकोमा भारतले सहयोग नगरेको बताइन्। उनका अनुसार ड्रोन उडाउनका लागि लिखित रूपमै भारतको सहमति मागिएकोमा भारतले अस्वीकार गरेको हो। साउन 15 भारतीय भूमिको प्रयोग गरेर सदरमुकाम खलङ्गा आउने बेला महाकाली नदीमा तुइन तर्ने क्रममा खसेर ब्यास गाउँपालिका 2 जयसिंह धामी बेपत्ता भएका थिए। भारतीय सीमा सुरक्षा बलले एसएसबीका सुरक्षाकर्मीले तुइन फुकालिदिएपछि दार्चुलाका 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेको जनअधिकार अभियान नेपालले दावी गरेको छ। धामी महाकालीमा बेपत्ता भएपछि घटनास्थलमा पुगेर गरेको अध्ययन तथा प्राप्त तथ्यहरूको आधारमा अभियानले प्रतिवेदन सार्वजनिक गरेको छ। बुधबार अभियानले राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी दार्चुला प्रकरण भारतीय सुरक्षा फौजको दादागिरी भएको उल्लेख गर्दै महाकाली घटना गम्भीर र मानवता विरोधी अपराध भएको बताएको छ। एकराज भण्डारी अध्यक्ष रहेको अभियानले जयसिंह धामीको अवस्था तत्काल पत्ता लगाएर परिवारलाई जिम्मा लगाउन तथा कूटनीतिक पहल गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। साउन 20 24 गतेसम्म स्थलगत निरीक्षण गरेको अभियानले नेपाल सरकारको तर्फबाट आधिकारिक र औपचारिक प्रतिवेदन तत्काल तयार पार्न आग्रह गरेको छ। धनगढी उपमहानगरपालिकाले झण्डै 8,000 घरधुरीमा स्वच्छ खाने पानी पुर्याएको दावी गर्दै झुटो विवरण प्रस्तुत गरेको देखिएको छ। उपमहानगरपालिकाले आफूले गर्दै नगरेको काम विवरणमा देखाएर नगरवासीलाई झुक्क्याउन खोजेको रहस्य खुलेको हो। नगरपालिकाभित्रका 60% नागरिक अझै पनि खाने पानी पहुँच बाहिर रहेको अवस्थामा उपमहानगरपालिकाले भने हजारौँ घरधुरीलाई स्वच्छ खाने पानी पुर्याएको भन्दै आर्थिक वर्ष 2077-78 वार्षिक प्रगति विवरणमा उल्लेख गरेको हो। सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट। धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रभित्रका 7,884 घरधुरीमा खानेपानी विस्तार गरेको भन्दै आर्थिक वर्ष 2078-79 वार्षिक नीति कार्यक्रम तथा बजेटमा उल्लेख गरेको छ। जबकि नगर क्षेत्रभित्र नेपाल खानेपानी संस्थान धनगढी र शिवनगर खानेपानी आयोजनाले खानेपानी वितरण गर्दै आएको छ। यी दुवै योजनामा उपमहानगरपालिकाको कुनै लगानी नै छैन। उपमहानगरपालिकाको छुट्टै खानेपानी वितरण गर्ने कार्यालय समेत नभएको अवस्थामा झण्डै 8,000 घरधुरीमा उपमहानगरपालिकाले स्वच्छ खानेपानी विस्तार गरेको विषय नै साँचो नभएको बताउँदै शिवनगर खानेपानी आयोजना कार्यालयका अध्यक्ष राजेश खाँती। नगर विकास कोष भन्ने छ नि, उहाँको 50% चाहिँ नेपाल सरकारको हो पहिले होइन। अर्को नगरपालिका बनिसकेपछि उहाँहरूको त कुनै त्यसमा लगानी पनि छैन, कुनै कन्ट्रिब्युसन केही छैन। धनगढी उपमहानगरपालिकाभित्र नेपाल खानेपानी संस्थान धनगढीले 7,517 धारा जडान गरेर खानेपानी वितरण गर्दै आएको छ। संघीय सरकार अन्तर्गतको खानेपानी संस्थानले वितरण गर्दै आएको खानेपानीबाट धनगढीका 20% नागरिक लाभान्वित भएको कार्यालयको दावी छ। खानेपानी संस्थानमा धनगढी उपमहानगरपालिकाको अहिलेसम्म कुनै लगानी भएको छैन। त्यस्तै शिवनगर खानेपानी आयोजना अन्तर्गत धनगढीभित्र 3,200 घरहरूमा खानेपानीको धारा जडान गरेर खानेपानी वितरण हुँदै आएको छ। खानेपानी संस्थान र शिवनगर खानेपानी आयोजनामा उपमहानगरपालिकाले कुनै योगदान नै नगरेको अवस्थामा 8,000 घरधुरीमा पानी विस्तार भएको भन्ने विषयप्रति भने सरोकारवाला निकाय नै अनभिज्ञ देखिएका हुन्। नेपाल खानेपानी
लगानी संस्थान धनगढीका प्रमुख अरविन्द कुमार कर्ण। स्थानीय सरकार नगरमा हामी विकास विस्तार गरिरहेको हुनाले उहाँहरूको सहयोग गर्न सक्नुहुन्छ। हाम्रो स्रोत साधनले जान नसकेको ठाउँहरूमा उहाँहरूले चाहिँ अब पानी खुवाइदिन लगानी गर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यो चाहिँ भाडा चाहिँ छैन। म एक सालले दुईचोटि त्यो कमिटमेन्ट गर्नुभयो गर्नलाई भनेर संग्रह प्रदेशले गरेका कामलाई समेत उपमहानगरपालिकाले आफूले गरेको भन्दै आफ्नो वार्षिक प्रगति विवरणमा समावेश गरेर नगरवासीलाई झुक्याउने गरेको पाइएको छ। उपमहानगरपालिकाभित्र अहिले पनि ठूलो जनसङ्ख्या आधारभूत खानेपानी पहुँच बाहिर रहेको अवस्थामा उपमहानगरपालिकाले भने हुँदै नभएको कामलाई आफ्नो वार्षिक प्रगति विवरणमा समावेश गरेर झुटो प्रचार गर्दै आएको छ। धनगढी उपमहानगरपालिकाका योजना तथा प्राविधिक शाखाका इन्जिनियर दाताराम जोशीको भनाइ भने यस्तो छ। सुदूरपश्चिम प्रदेशभित्र पछिल्लो समय संघ प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय र सहकार्य नहुँदा एउटा सरकारले गरेको प्रगतिलाई अर्को सरकारले आफ्नो प्रगति विवरणमा राखेर नागरिकलाई झुक्याउने काम हुँदै आएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। जिल्ला कारागार कैलालीभित्र रहेका कैदीबन्दीमाथि दमन हुने गरेको आरोप लागेको छ। नेपाल कम्युनिस्ट पार्टी कैलालीले बुधबार एक विज्ञप्ति जारी गर्दै कारागारमा भ्रष्टाचार मौलाएको तथा कैदीबन्दीमाथि कुटपिट भएको आरोप लगाएको हो। कारागारमा कार्यरत जेलर महेन्द्र बहादुर खड्गाको नेतृत्वमा कैदीबन्दीको नाममा आएका सेवा सुविधाको बजेटमा भ्रष्टाचार भएको, कारागारभित्र ब्राउन सुगर जस्ता लागु औषध भित्राइने गरेको, कैदीबन्दीमाथि दुर्व्यवहार गर्ने गरेको तथा उक्त सूचना बाहिरिएको न्युमा दुईजना कैदी रमेश बटाला र तर्क तिमिल सेनालाई मरणासन्न हुने गरी कुटपिट गरेको आरोप लागेको हो। नेपाल कम्युनिस्ट पार्टी जिल्ला समितिका कार्यालय सचिव प्रकाश रावलले जारी गरेको विज्ञप्ति मार्फत जेलर खड्गालाई सरुवा सहितको विभागीय कारवाही गर्न माग गरिएको छ। नगर विकास समितिले बिक्री गरेको धनगढीको नेतुवा ताल संरक्षण गर्न पौने 5 करोडको ठेक्का सम्झौता भएको छ। गत आर्थिक वर्षको अन्त्यमा ठेक्का सम्झौता भएकोमा 2080 साल फागुन 30 गतेसम्मको अवधि रहेको छ। उपमहानगरपालिकाको वडा नम्बर 3 का बस्तीमा जम्ने पानी नेतुवा तालमा जम्मा गर्ने र ताल भरिएपछि मोहना नदीमा पानी निकास गर्ने गरी ठेक्का सम्झौता भएको हो। 64 कट्ठा क्षेत्रफलमा फैलिएको ताल तत्कालीन नगर विकास समितिले बिक्री गरेको थियो। सुनौ सहकर्मी नारायण अवस्थी। धनगढीको 6 लेन पश्चिममा रहेको राजपुर, बोराडाँडी र विशालनगर क्षेत्रको पानी जम्मा हुने नेतुवा ताल अतिक्रमणको चपेटामा मात्रै परेको थिएन, सरकारी निकायबाटै बिक्री समेत भएको थियो। फोरमका तर्फबाट तत्कालीन नगर विकास समितिका अध्यक्ष गोविन्द राणाको पालामा 2066 साल माघ 8 गते र फागुन 14 गते नेतुवा तालको 12 कट्ठा जग्गा बिक्री गरिएको थियो। वडा नम्बर 3 का अध्यक्ष बलबहादुर अयर। 3 बिघा 3 कट्ठा क्षेत्रफलमा यो ताल नागबेली टाइपमा माथि हाम्रो प्रदेश कार्यालय रोडबाट जोडिएर तल हाम्रो यो धनगढी एफएमको पछाडिसम्म जोडिएको छ। विगत केही वर्ष अगाडि अतिक्रमण थियो र यो नगर विकासका अध्यक्षहरूको आँखा पनि नपरेको हुनाले यो ताल बचेको हो। नत्र भनेपछि तत्कालीन नगर विकासका अध्यक्ष सबैले यसको दुरुपयोग गरे, सबैले खोला नालाहरू सरकारी जग्गाहरू चाहिँ अतिक्रमण भएर अहिले यो डुबानको समस्या 3 नम्बरमा देखा परेको मूल कारणै त्यही। व्यक्तिका नाममा ताल क्षेत्रको जग्गा दर्ता गराउन मालपोत कार्यालयमा सिफारिस पठाउने निर्णय गर्दा तत्कालीन जग्गा छानबिन उपसमितिका संयोजक सन्तराम राणा, सदस्य शङ्कर कुवर, प्राविधिक विजयराज भट्ट र अहिलेका मेयर निरपबहादुर ओडको पनि हस्ताक्षर छ। वडा नम्बर 3 को वर्षातको पानी जम्मा हुने नेतुवा ताल पुरै संरक्षण गर्न सकेको भए विशालनगरमा डुबानको समस्या विकराल हुने थिएन भन्ने स्थानीयहरूको बुझाइ छ। विशालनगरका स्थानीय यमनाथ सिग्देल। पुरानो ल्याउन सकेन भने अहिलेकोलाई संरक्षण होस् भन्ने हाम्रो चाहना हो सर। सकेसम्म त पुरानो ल्याउन सकेको राम्रो हो, त्यो पनि कोसिस त त्यही नै गर्नुपर्छ। यदि सकेन भने अहिले जुन एउटा बजेटहरू हामीले सुन्नमा आइरहेको छ त्यो बजेटहरूलाई पनि सही सदुपयोग भयो भने केही राम्रै हुन्थ्यो सर हाम्रो लागि, विशालनगरवासीको लागि। स्थानीय बासिन्दा र वडा कार्यालयको अगुवाईमा ताल
ताल क्षेत्रको अतिक्रमित एक बिघा जग्गा अहिले खाली गरिएको छ। नेतुवा ताललाई वाटर पार्क बनाउनका लागि विस्तृत योजना तयार गरिएको दावी उपमहानगरको छ। संघीय सरकारको पर्यटन मन्त्रालयको 60% र उपमहानगरपालिकाको 40% लगानी गर्ने गरी तालको संरक्षणका लागि 4,74,00,000 ठेक्का भएको छ। फेरि एक पटक वडा अध्यक्ष अयर, यसको संरक्षणको लागि हामीले घेरबार गरिसकेका छौँ। हामी निर्वाचन भएर आइसकेपछि हाम्रो पहिलो एक्सन नै हाम्रो वडा कमिटीको अतिक्रमणका जमिनहरू छन् त्यसलाई चाहिँ नियन्त्रणमा लिने र स्थानीय सरकारको मातहतमा राख्ने भन्ने हिसाबले हाम्रो पहिलो कार्य यो नेतो ताल र फिसर्स रोड अगाडिको दुईटा कार्य भएको छ। वार्ड नम्बर 3 नेतो तालको चाहिँ डिपिआर भएर पनि पहिलो चरणको टेन्डर 7.5 करोडको टेन्डर भइसकेको छ। यसमा स्थानीय सरकारको लगानी र संघीय सरकारको लगानीबाट यो निर्माण हुँदैछ। वडा नम्बर 3 वर्षातको पानी नेतुवा तालमा जम्मा गर्ने र ताल भरिएपछि मोहना नदीमा पानीको निकास गर्ने योजना सहित देव एन्ड सायर टेडी मणिलेख जेबीले 4,74,00,000 ठेक्का पाएको हो र ठेक्काको 2080 साल फागुन 30 गते सम्मको सम्झौता अवधि रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीको भजनी नगरपालिका 5 र 3 वडाको सीमा भएर बग्ने कान्द्रा नदीमा पुल निर्माणको कार्य 1 दशकदेखि अलपत्र परेको छ। पुल नबन्दा स्थानीयवासी जोखिम मोलेरै ढुङ्गाबाट नदी तर्दै आएका छन्। भजनी नगरपालिका स्वास्थ्य चौकी लगायत स्थानमा आउजाउ गर्न ढुङ्गाको जोखिमपूर्ण यात्रा गर्नु परेको भजनी 5 लाल बोझीकी रतनराज रेग्मीले बताए। वर्षायामका 3 महिना बालबालिका महिला र वृद्ध वृद्धलाई नदी तर्न समस्या हुने गरेको छ। ढुङ्गाको यात्रा जोखिमपूर्ण हुने भएकाले काम विशेषले नगरपालिका लगायत अन्य स्थानमा जाँदा समस्या भइरहेको स्थानीय डम्बर जैसीले बताए। ढुङ्गामा सो नदी तर्न एकपटकको 10 र मोटरसाइकल सहित भए 30 रुपियाँ तोकिएको छ। हुलाकी राजमार्ग अन्तर्गत भजनी 5 र 3 ठेक्की जोड्ने उक्त नदीमा पुल निर्माणका लागि 2068 साल जेठ 31 निर्माण कम्पनी लामा साल्पा शेर्पा बिरुवासँग जेबीसँग सम्झौता भएको थियो। तेस्रो पटक थपिएको अवधि सकिँदा पनि निर्माण कम्पनीले पुलका 4 स्पानमध्ये 2 को काम मात्र सम्पन्न गरेको जनाइएको छ। 100 मिटर लामो र 7.2 मिटर चौडा सो पुलको लागत 4,43,00,000 रहेको छ। बाजुरामा 5 वर्ष मुनिका धेरैजसो बालबालिकाहरू बिरामी परेका छन्। साउन 15 गतेदेखि हालसम्म 37 बालबालिकालाई अस्पतालमा भर्ना गरेर उपचार गरेको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश जोशीले बताए। बुधबार पत्रकारहरूसँग कुरा गर्दै उनले सबै बालबालिकामा कोरोनाको जस्तै लक्षण देखिएको बताए। प्रायजसोमा ज्वरो आउने, श्वास प्रश्वासको समस्या हुने, झाडा पखाला लाग्ने जस्ता लक्षण देखा परेको जिल्ला अस्पताल बाजुराका सूचना अधिकारी निरपराज गिरीले बताए। सुदूरपश्चिमका अस्पतालमा मौसमी रोगका बिरामी बढ्दै गएका छन्। केही दिन यता बिरामी बढेसँगै अस्पतालमा सय अभाव समेत हुन थालेको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै पछिल्लो केही दिन यता 100 जनाभन्दा बढी मौसमी रोगका बिरामी आउने गरेका छन्। यो समयमा रोगाखोकी, झाडा पखला, स्क्रब टाइफस र डेङ्गुका बिरामी बढी अस्पताल पुग्ने गरेका छन्। यसै विषयमा हाम्रा सहकर्मी नारायण अवस्थीले वरिष्ठ फिजिसियन डाक्टर सुभेश राज कायस्थसँग कुरा गरेका छन्। हालैका दिनहरूमा चाहिँ कोरोना लगायत अन्य संक्रामक रोगहरू वर्षेनी कैलाली, कञ्चनपुरदेखि लिएर पहाडी जिल्लामा व्याप्त रूपले सर्ने खालको स्क्रब टाइफसहरू धेरै हामीले देखाएका छौँ र त्यो स्क्रब टाइफस पनि सामान्यदेखि लिएर अत्यन्त जटिल अवस्थामा रोगीहरू चाहिँ आइरहेको अवस्था छ। अहिले वर्षा ढियाम पश्चातै सुरु हुने डेङ्गु एक्सपेक्ट गरेका छौँ हामीले। डेङ्गुको ज्वरो पनि त्यतिकै रूपले चाहिँ आउने सम्भावना प्रबल छ। औलोको हकमा चाहिँ औलो अहिले नियन्त्रणमा छ नेपाल, तर अहिले हाम्रो चुनौती भनेको 2 संक्रामक रोगहरू हो, त्यो हो स्क्रब टाइफस र डेङ्गु। स्क्रब टाइफस, डेङ्गु जस्ता संक्रामक रोगहरूबाट बच्नको लागि कस्ता उपायहरू चाहिँ अप्नाउन उपयुक्त हुन्छ? यो डेङ्गु त खास गरेर शहरी क्षेत्रमा हुने संक्रामक रोगहरू हो, जहाँ चाहिँ मस्किटोको पपुलेसन धेरै हुन्छ। एडिस इजिप्टाई मस्किटो चाहिँ धेरै छ लामखुट्टे, एडिस इजिप्टाई यो प्रजातिको लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गुबाट बच्नु हो। र यो खास गरेर डेङ्गुको लामखुट्टे चाहिँ दिउँसो टोक्ने हुन्छ, इन्डोर सर्जी इन्डोरमा हुन्छ, यो घरभित्र रहने हो, बाहिर होइन, अफिसमा भयो अब कार्यालयभित्र अथवा आफू काम गर्ने ठाउँहरूमा चाहिँ व्याप्त हुन्छ यो घरभित्र बस्ने। पानीहरू जम्न नदिने, घरको वरिपरि जम्ने खालको छ भने त्यो पानी चाहिँ चेन्ज गरिराख्नु, लामखुट्टेको टोकाइबाट चाहिँ बस्नु नै डेङ्गुबाट बस्नु। स्क्रब टाइफसको कुरा गर्दाखेरि कसरी बस्न सक्छ? अब यो स्क्रब टाइफसको चाहिँ के छ भनेदेखि यो
खास गरेर ग्रामीण भेगको रोगीहरू धेरै आउँछ हामी कहाँ. अब यो स्क्रब टाइफस जीवाणुहरू हो, त्यो जीवाणु चाहिँ मान्छेमा सर्ने खास गरेर यो ओरिएन्टा सुसुगामुसी भन्ने एउटा ब्याक्टेरिया हो, त्यो ब्याक्टेरियाको माध्यमबाट सर्ने हुन्छ. र यसको बाहक चाहिँ एउटा किर्ना हुन्छ जंगलहरूमा झाडीहरूमा पाइने, त्यो किर्नाको लार्भा किशोर अवस्थाको किर्ना जुन चाहिँ संक्रमित हुन्छ त्यसको टोकाइबाट चाहिँ यो संक्रमण फैलिने हुन्छ. घरभित्र यो जीवाणु ल्याउने चाहिँ मुसा हुन्छ. जेनरल पपुलेसनमा घरमा सर्दाखेरि चाहिँ मुसा र रोडेन्टहरूको मार्फतबाट सर्ने. स्क्रब टाइफस डेङ्गी जस्ताबाट संक्रमित भए भनेर चाहिँ कस्ता लक्षणहरू देखियो भने थाहा पाउने? अब यो लक्षण त छुट्याउँदा गाह्रो हुन्छ. हेर्नु मूलतया यो दुइटै ज्वरो नै आउँछ, यो दुइटै रोगहरू. अनि उपचार चाहिँ सम्भव हुन्छ कि हुँदैन यी बिरामीहरूको? उपचार अवश्य पनि सम्भव छ. अब अलि जति छिटै उपचार निदान भयो स्क्रब टाइफसको त्यति छिटै चाहिँ पेसेन्ट एकदम सरल तरिकाले निको हुने हुन्छ. र समय बित्दै गयो, एक हप्ताभन्दा पछिसम्म पनि निदान हुन सकेन भनेदेखि यसले भुँडी गोलादेखि लिएर लिभर निमोनिया धेरै नै अङ्गहरू फेलियर अवस्थामा जाने हुन्छ र रोगीको मृत्यु पनि हुने गर्छ. सुरुको अवस्थामा चाहिँ एकदम राम्रो रिजल्ट हुन्छ. डाक्टर सुभेश राज कास्त सहकर्मी नारायण अवस्थीसँग कुरा गर्दै अब अन्य खबर. सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको बेरोजु झण्डै 72 लाख पुगेको छ. कार्यालयले मनलाग्दी रूपमा खर्च गर्न थालेपछि मन्त्री परिषद कार्यालयको बेरोजु 71,77,292 पुगेको हो. असुल उपर गर्नुपर्ने बेरोजु र पेस्की गरी मन्त्री परिषद कार्यालयको बेरोजु करोड नजिक पुग्दा पनि अझै फर्से उठाउन सकेको छैन. आर्थिक वर्ष 2077-78 लागि कुल 1,21,62,00,000 बजेट प्राप्त गरेको मन्त्री परिषद कार्यालयले 13,92,00,000 खर्च गर्न नसकेर फ्रिज भएको छ. मुख्यमन्त्री कार्यालयको भौतिक प्रगति 70 तथा पुँजीगत प्रगति 85% भएको बुधबार सार्वजनिक गरिएको आर्थिक वर्ष 2077-78 वार्षिक प्रगति प्रतिवेदनले देखाएको छ. सो कार्यालयको समग्र प्रगति 74% भएको देखाइएको छ. मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गोदावरीमा स्थायी राजधानी तोकेको 3 वर्ष बितिसक्दा पनि अझै जग्गाको भोगाधिकार प्राप्त गर्न सकेको छैन. साथै सोही कार्यालयले कार्यान्वयन गर्ने गरी बजेट को समेत व्यवस्था भइसकेको अवस्थामा निजामती सन्तति आवासीय विद्यालयको लागि तयार भएको डिपिआर अनुसारको निर्माणले समेत अझै मूर्त रूप लिन सकेको छैन. किटजन्य रोगको अन्वेषणका लागि इन्टोमोलोजी ल्याब सञ्चालनमा ल्याइएको छ. सुदूरपश्चिम प्रदेश सरकारले 15 लाखको लगानीमा स्वास्थ्य कार्यालय कञ्चनपुरमा सो ल्याब स्थापना गरिएको हो. किटजन्य रोग बाहेकका रूपमा रहेका लामखुट्टे र भुसुना जस्ता किटाणुबारे जानकारी लिन सुदूरपश्चिम प्रदेशमै पहिलो पटक सो ल्याब स्थापना गरिएको राजपुर स्थित डोटी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक गुणराज अवस्थीले बताए. औलो रोग फैलाउने एनोफिलिज, लामखुट्टे र कालाजार रोग फैलाउने भुसुनाका बारेमा विस्तृत रूपमा अध्ययन गर्न ल्याब सहयोगी हुने निर्देशक अवस्थीको भनाइ थियो. कञ्चनपुरमै औलो माइक्रोस्कोपिक तालिम केन्द्र समेत रहेको छ. यी दुवै ल्याब एकै ठाउँमा स्थापना गरिएकाले विभिन्न किटजन्य रोग निवारणका लागि सहयोगी हुने भएको छ. यस्तै आर्थिक वर्ष 2078-79 प्रदेश स्वास्थ्य निर्देशनालयले औलो रोग बढी फैलिएका क्षेत्रमा हरेक महिनामा 1 हप्ताको कार्यतालिका बनाई 12 महिनासम्म लामखुट्टेको आनी बानी अध्ययन गर्ने भएको छ. कार्यक्रम अनुसार साउन 25 गतेदेखि भीमदत्त नगरपालिका 9 र 10 केन्द्रबिन्दु मानी औलो रोग सार्ने लामखुट्टेको अध्ययन सुरु गरिएको निर्देशनालयका स्रोत व्यक्ति हेमराज जोशीले बताए. यसबाट लामखुट्टेको नयाँ प्रजाति पहिचान हुनुका साथै आनी बानी समेत थाहा हुने र कीटनाशक विषादी तथा कीटनाशक झुलको प्रभावकारिता बारे पनि अध्ययन गर्न सकिने उनले बताए. सुदूरपश्चिम प्रदेशमा थप 53 जनामा COVID-19 को संक्रमण पुष्टि भएको छ. प्रदेशभर 805 जनाको नमूना परीक्षण गर्दा 53 जनामा संक्रमण पुष्टि भएको हो. सेती प्रादेशिक अस्पतालमा 117 जनाको नमूना परीक्षण गर्दा 29 जना, महाकाली अस्पतालमा 50 जनाको नमूना परीक्षण गर्दा 12 जना, डडेलधुरा अस्पतालमा 22 जनाको नमूना परीक्षण गर्दा 3 जना र अछामको कमल बजार प्रयोगशालामा 13 जनाको नमूना परीक्षण गर्दा 2 जनामा COVID-19 को संक्रमण पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ. सुदूरपश्चिममा एन्टिजेन विधिबाट 603 जनाको नमुना परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको छ. सुदूरपश्चिममा कोरोना परीक्षण भने घट्दै गइरहेको निर्देशनालयको तथ्याङ्कले देखाएको छ. र
र धनगढीमा कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डको दोस्रो डोज 28 र 29 गते लगाइने भएको छ। उपमहानगरपालिकाले सूचना जारी गर्दै कोभिसिल्डको पहिलो मात्रा लगाएका नागरिकलाई दोस्रो मात्रा लगाइने जानकारी दिएको हो। उपमहानगरपालिकाले 16 खोप केन्द्र मार्फत कोभिसिल्डको दोस्रो मात्रा लगाइने जानकारी दिएको हो। वडा नम्बर 1 नागरिकलाई साउन 29 गते र अन्य वडाका नागरिकलाई 28 गते खोप लगाइने उपमहानगरपालिकाका अधिकृत नारायण शर्माले जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीबाट डोटी गइरहेको जीप कैलालीको भासुभिरमा दुर्घटना हुँदा दुईजनाको मृत्यु। कैलालीमा झन्डै आधा किलो अवैध सुन र नगद सहित 3 पक्राउ। महाकाली तुइन प्रकरणको छानबिन र बेपत्ता जयसिंह धामीको खोजीमा भारतको असहयोग। तत्काल प्रतिवेदन सार्वजनिक गर्दै एसएसबीलाई कार्यवाहीको दायरामा ल्याउन माग। धनगढी उपमहानगरपालिकाद्वारा 8,000 घरधुरीमा खानेपानी पुर्याएको झुटो विवरण प्रस्तुत। उपमहानगरभित्रका 60% नागरिक अझै खानेपानीबाट वञ्चित। र नगर विकास समितिले बिक्री गरेको धनगढीको नेतुवा ताल संरक्षण गर्न पाउने 5 करोडको ठेक्का। संघीय सरकारको पर्यटन मन्त्रालयले 60% लगानी गर्ने। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। अवस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको। बिहान 6:30 दिनेश खबर सकियो। साँझ 6:30 अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।